नमस्कार आदरणीय श्रोता, स्वागत छ नागरिक सवालमा। म नारायण अवस्थी, प्रविधिमा मलाई साथ दिँदै हुनुहुन्छ राजेश जी र नवीनजीले। नागरिक सवालमा आज धनगढी उपमहानगरपालिका वडा नम्बर 19 का नवनिर्वाचित वडा अध्यक्ष बहादुरराम चौधरीसँग कुराकानी गर्न गइराखेको छौँ। 2074 सालको स्थानीय तह सदस्य निर्वाचनमा 974 मत लिएर निकटतम प्रतिद्वन्दी हुनुभएका बहादुरराम चौधरी यो वर्षको स्थानीय तहको निर्वाचनमा भने 1,079 मत लिएर विजयी हुनुभएको छ। 2046 सालदेखि नेपाली कङ्ग्रेसमा आबद्ध रहनुभएका उहाँसँग मैले कुराकानी गर्नेछु। जननिर्वाचित भइसकेपछि वडाका स्थानीय समस्याहरू समाधान गर्न पालिका, प्रदेश र सङ्घबाट के कस्ता खाली योजना उहाँको वडालाई आवश्यक छ भनेर मैले सोध्नेछु, र चुनाव ताका वडाका समस्या समाधान गर्न के भन्नुभएको थियो मतदाताहरूलाई भनेर पनि म सोध्नेछु। स्वागत छ यहाँलाई नागरिक सभा। आराम हुनुहुन्छ? ठिक छ हजुर। सर्वप्रथम यहाँलाई यो 5 वर्षीय कार्यकाल सफल होस् भनेर शुभकामना दिन चाहन्छु। जितको बधाई पनि छ। धन्यवाद हजुर। योभन्दा अगाडि पनि एउटा चुनाव लड्नु भएको रहेछ 74 मा, यो दोस्रो पटक जित हासिल गर्नुभयो। टिकट सजिलै पाउनु भएछ? टिकट त प्रतिस्पर्धी साथीहरू त हुनुहुन्थ्यो, तर नाम चाहिँ हाम्रो दुईजनाको आएको हो पार्टीमा, तर पार्टीले मलाई विश्वास गरेर मलाई नै टिकट दियो। वडामा प्यानली विजयी भएको छ यहाँ? हजुर, प्यानली विजयी भएको छ। तपाईँ अब 46 सालमा, जति बेला आन्दोलन, जनआन्दोलन पनि भयो 46-47 मा होइन, हजुर, त्यति बेलादेखि नै नेपाली कङ्ग्रेसमा आबद्ध हुनुभएको रहेछ। कसरी हुनुभएको थियो अलिकति त्यो जानु न त। यो जनआन्दोलन त अब मैले त्यति खासै जानकार भएन। जनआन्दोलन सायद हाम्रो जिल्लातिर त्यति मैले देखिनँ। जनआन्दोलन काठमाडौँमै केन्द्रित रह्यो। त्यसपछि यो 46 सालमा जति बेला प्रजातन्त्र घोषणा भयो, यो प्रजातन्त्र घोषणा हुनुभन्दा अगाडि हाम्रा नेताहरू जम्मै जेलमा थिए। प्रजातन्त्र घोषणा भइसकेपछि जेलबाट सबै नेताहरू छुटे। छुटेपछि अब हाम्रो यो कैलालीका नेता यो किशोर कुमार बम र अघि मैले हजुरलाई भने रामसिंह चौधरी दुइटैजना धनगढीबाट जेलबाट छुटिसकेपछि सिधै पैदल, कुनै साइकल पनि नभए पैदलै मेरो घरमा पुगे। 46 सालको कति गते चैतको 23 गते हो कति गते हो घोषणा भएको, अनि यस्तै चैतमै मैले 46 सालमै काङ्ग्रेसको सदस्यता किशोर कुमार बमको हस्ताक्षरबाट लिएँ। त्यहाँबाट नै मैले काङ्ग्रेसको यात्रा मेरो सुरु भयो। त्यहीँबाट। त्योभन्दा अगाडि अब के थियो, पञ्चायती व्यवस्था थियो? पञ्चायती व्यवस्था त थियो, हाम्रो बुवामाहरू सबै पञ्चायतमै थिए उति बेला। यो 36 सालको बहुदल निर्दलको चुनावमा पनि म सानै थिएँ, बुवामाहरू भोट हाल्न जानुभयो अनि हामी लहडुमा बसेर गएको। म सानै थिएँ, लहडुमा बसेर अलिअलि थाहा छ 36 सालको कुरा। अरू राजनीतिक कुरा त्योभन्दा अगाडि मलाई थाहा। भोट हाल्न कहाँ जानुभएको थियो? भोट हाल्न हामी यो त्यति बेला गदरिया गाउँ, यो पञ्चायत थियो गदरिया पञ्चायत, यो धरमपुरको स्कुलमा। त्यति बेला 3 कक्षासम्म मात्रै विद्यालय थियो, हामी त्यही विद्यालयमा पढ्थ्यौँ 3 कक्षासम्म। त्यति बेलै भोट हाल्न गएको, भोट हाल्न हेर्न गएको, हेर्न गएको बुवाआमाहरूसँग। त्यति बेला बहुदल निर्दलको चुनाव हुन, यो पहेँलो र निलो के थियो, अनि हाम्रो बुवाहरू अब त्यो निर्दलको पक्षमा हुनुहुन्थ्यो, त्यति चाहिँ मलाई याद छ। गाउँमा कोही बहुदलको पक्षमा पनि थिए? थिए हजुर। को थिए? हाम्रो गाउँ बहुदलको पक्षमा एकजना हाम्रो गाउँकै भलमनसा हुनुहुन्थ्यो, जितराम चौधरी भन्ने, जितराम चौधरी अनि अर्जुन चौधरी दुईजना बहुदलको पक्षमा थिए। दुईजना मात्रै? दुईजना मात्रै, सबै निर्दलकै पक्षमा थियो। भित्रभित्र त थाहा भएन हजुरको भोट हाल्ने कुरामा, तर देखावटी रूपमा चाहिँ दुईजना मात्र थिए। उहाँहरू चाहिँ के भन्नुहुन्थ्यो गाउँमा? अब प्रचार चाहिँ गरेको अलिअलि देखिन्थ्यो, झन्डा समाएको उहाँहरूलाई। त्यस्तो गाउँमा त्यति साह्रो उति बेला हामी सानो थियौँ, थाहा जानकार भएन हजुर त्यति। पञ्चायत पक्षधरहरू पनि थिए त्यसरी ठिक हो भनेर आउने, मत भोट दिने त थियो होला घरमै पनि, अरू यो निर्दलीय व्यवस्था नै ठिक हो भन्ने पनि थिए?
थिए अब हाम्रो बाउ आमा सब विषयमा लागे थिए निर्दलीयमै लागे थिए त्यही ठिक भन्थे हजुरको दुईजना चाहिँ प्रायः हजुरको हाम्रो गाउँतिर प्रचार प्रसार नगरेर हँसुलिया साइडमा उहाँहरू जानुहुन्थ्यो प्रचार प्रसारमा हँसुलिया साइडमा चाहिँ अब बढी बहुदलहरू थिए यी राम समाज लगायतका नेताहरू जम्मै उहाँ उता उतै केन्द्रित प्रचार गर्थे हजुर मारपिट पनि उतै हुने यो 48 49 स्थानीय निकायको निर्वाचन भयो त्यति बेला चुनाव लड्नुपर्छ त्यति बेला त तपाईँको फुलबारी गाविस भइसक्यो गाविस थियो हजुर गाविसमा लड्नु भएन चुनाव गाविसमा मैले लडेन हजुर गाविसमा हाम्रो साबिकको गाविस हुँदाखेरि एक नम्बर वडा थियो एक नम्बर वडामा काङ्ग्रेसको तर्फबाट मभन्दा सिनियर साथीहरू थिए मभन्दा पाको साथीहरू अनि उहाँहरूले नै लड्नुभयो 49 फुलबारीमा तपाईँको साबिकको एक नम्बर वडा हुँदाखेरि काङ्ग्रेसले जितेको थियो 49 जितेको थिएन जितेको थिएन 74 नि जितेको थियो तपाईँ निकटतम प्रतिद्वन्द्वी भनेपछि तपाईँको वडामा नेपाली कङ्ग्रेसको पहिलो जित हो तपाईँले निकाल्नु भएको अब हाम्रो अहिले हजुरको वडा नम्बर 19 भनेको साबिकको तिनवटा वडा मिलेर बनेको 19 नम्बर हो 1, 2, 3 साबिकको फुलवारी गाविस हुँदाखेरि 1, 2, 3 वडा मिलेर वडा नम्बर 19 बन्यो र वडा नम्बर 3 चाहिँ 49 काङ्ग्रेसले जितेको थियो वडा अध्यक्षमा त्यसपछि यो कहिले पनि जितेन भनौँ 28 अहिले यसपालिको चुनाव काङ्ग्रेसले जित्यो नत्र भने जहिले पनि एमाले नै हो त्यहाँ कसरी जित्न सम्भव भयो जस्तो लाग्छ अब निरन्तरमा पार्टीमा लागिरहेँ र निरन्तर जनताहरूको घर दैलोमा गएँ म यो 74 चुनावमा हारिसकेपछि निरन्तरता मेरो जनताको घर दैलोमै हो हजुरको टोल टोलमा जाने घर घरमा जाने कुरा बुझाउने जनताहरूको कामलाई लिएर धनगढी आइदिने कहिले वडामा गइदिने यस्तो किसिमले गर्दा गर्दै सबैसँग चिनजान पनि भयो अनि सबैले भन्न थाले ल यो त काम गर्दो मान्छे रहेछ भनेर विश्वास गरे अनि त्यसपछि हजुरको म राजनीतिभन्दा पनि हजुरको खेती किसानमा पनि बढी ध्यान दिने कसैको मलामी गइदिने मर्नीकर्नीमा पनि गइदिने दुःख भएको बेलामा त्यो घरमा पुगिदिने त्यस्तो गर्दाखेरि जनताहरूले मलाई विश्वास गरे जस्तो लाग्छ मलाई तपाईँ गाउँघरमै रहनु गाउँघरमै व्यस्त रहेर मैले काम गरेको हुनाले यसपालि विश्वास गरेँ मलाई भनेपछि टोलवासीको ओडावासीको सहयात्री भयो भने मत मिल्दो रहेछ भन्ने लाग्यो यहाँलाई लाग्यो त्योभन्दा अगाडि त्यो जस्तो 74 उठ्नुभन्दा अगाडि त्यति अभ्यस्त त्यति अन्तर्घुलन भएको थिएन तपाईँको त्यति बेला भएको थिएन हजुर मलाई त्यति चुनाव लड्ने अनुभव पनि थिएन फर्स्ट चुनाव लडेको थिएँ पार्टीले टिकट दिइहाल्यो अनि पार्टीको भोट आइहाल्ला भन्ने सोचेँ त्यति घनीभूत तरिकाले पनि त्यति बेला लागिएन सिरियसली पनि भइएन मेरो अनुभवमा व्यक्तिगत अनुभवमा त्यसरी गर्दाखेरि अलिकता खल्लो भएको जस्तो मलाई महसुस भयो अनि चुनाव हारिसकेपछि म 5 लगातार निरन्तर जनताको घर दैलोमा पुगेँ समस्या के हुन् बुझ्दै कहाँनिर सहयोग गर्न सकिन्छ त्यो गर्दै जानु आदरणीय श्रोता नागरिक सवाल सुनिराख्नु भएको छ दिनेश एफएम 93.8 MHz लम्कीमा रहेको लम्की एफएम दिनेश खबरको फेसबुक पेजमा लाइभ यहाँहरूले हेर्दै हुनुहुन्छ छोटो व्यापारिक विश्राम पछि फेरि संवादमा आउनेछौँ दिनेश एफएम र लम्की एफएम सुन्दै गर्नु पुनः स्वागत छ आदरणीय श्रोता नागरिक सवालमा धनगढी उपमहानगरपालिका वडा नम्बर 19 नवनिर्वाचित वडा अध्यक्ष बहादुरराम चौधरीसँग संवाद गरिराखेको छु फेरि स्वागत छ अब निर्वाचित हुनुभएको छ पहिलो पटकको उम्मेदवारीमा पराजित भइसकेपछिको सिकाइ तपाईँलाई काम लागेछ जनताको घर दैलोमा हुनुपर्दो रहेछ नेताहरूले वीर मार्गाहरू सानसाना समस्याहरू मा देखा परेर समाधान गर्ने कोसिस गरिदियो भने खुसी हुँदो रहेछन् त्योभन्दा बढी नचाहिँदो रहेछ भन्ने कुरा थाहा पाउनुभयो अब यो सिकाइले त 5 निरन्तर तपाईँ अब प्रत्यक्ष रूपमा अब जनप्रतिनिधिको रूपमा पनि
सम्पर्कमै रहिरहने एउटा वातावरण मिल्यो। यसले त 5 वर्षको अनुभवले तपाईँले कहाँ के छन् समस्या भन्ने कुरा पनि थाहा भयो होला, काम गर्न त सजिलो हुन्छ भन्ने लागेको छ। अब जनताहरूले भोट दिएर जिताए, जित्दैमा धेरै सजिलो त छैन, काम गर्न चुनौती छ। त्यसो भएको हुनाले अब चुनावको बेला, प्रचार प्रसारको बेलामा टोल टोलमा, गाउँ गाउँमा हामी जुन जनताहरूसँग बाचा गरेका छौँ, बोलेका छौँ, ती कुराहरू सबै हामीले टिपोट पनि गरेका छौँ र केही कुराहरू अब हाम्रो प्रतिबद्धता पत्र पनि थियो, घोषणा पत्र जस्तै, त्यो पनि हामीले राखेका छौँ। ती सबैलाई हेरेर 5 वर्षभित्र त्यो सबै काम पुरा गर्छु भन्ने विश्वास लिएका छौँ, लिएको छु मैले। र अब यो टोल टोलमा हामीले यो पनि भनेका छौँ, यदि हामीले काम गर्न सकेनौँ भने तपाईँहरूले हाम्रो घाँटी समात्नु होला, कान समात्नु होला, पिट्नु होला, कुट्नु होला। र काम गर्ने बेला कति बेला कमी कमजोरी पनि हुन्छ, कमी कमजोरी भएको बेलामा तपाईँहरूले हामीले झस्क्याउनु होला, खबरदारी गर्नु होला, सुझाव सल्लाह दिनु होला भनेर भने हामी भनेका छौँ। त्यसै अनुरूप हामी कामको सिलसिलामा अगाडि बढ्छु जस्तो मलाई लागेको छ। र यो चुनावमा हाम्रा जुन भोटरहरू छन्, धेरै सबैले भने, सबै टोलमा जाँदाखेरि हामीले वडा कार्यालयमा आएर राम्रो व्यवहार पाएनौँ, कहिले कर्मचारीले हप्काउने, कहिले वडाध्यक्षले हप्काउने, र समयमा काम नभइदिने भन्ने किसिमको हामीले प्रचार प्रसारमा गुनासाहरू पायौँ टोल टोलमा। ती सबै गुनासाहरूलाई पनि हामीले उहाँहरूसँगै प्रतिबद्धता र बाचा गरेका छौँ, वडामा आउनुहोस्। र मैले सबै ठाउँमा भनेको छु, कुनै पनि सेवाग्राहीलाई वडामा आएपछि 10 मिनटभन्दा 10 देखि 15 मिनटभन्दा वडामा हामी रोक्ने छैनौँ, तुरुन्तै काम गरेर पठाउँछु भन्ने मैले सबै ठाउँ प्रतिबद्धता गरेको छु। र अहिले हिजो भर्खरै मेरो पहिलो दिन थियो, हिजो भर्खर पनि त्यही अनुरूप मैले काम गरेँ। र कोही 10 मिनटभन्दा बढी बसेको छ भने मैले आफै बोलाएर उहाँहरूलाई, तपाईँहरू के काम हो, कस्तो हो, किन बस्नु भएको छ, होइन होइन हाम्रो यो सामान आउँदैछ फलाना ठाउँबाट, त्यही भएर कुरेर बसेको छ भन्ने कुरो भनेपछि मैले ठिकै छ त बस्नु भने, त्यही किसिमले मेरो स्पिड खाने दबकी खाने काम चाहिँ हुँदैन। अब हुँदैन, हजुर, त्यो पक्कै हुँदैन। कर्मचारीहरूले पनि मिजासिलो स्वभावले काम गर्नु, हजुर, मैले हिजै स्टाफ बैठक राखेर जम्मैको सदस्यहरू हिजै निर्देशन गरी चाहिँ भनिसकेको। एउटा यो अब नयाँ तपाईँहरू भर्खरै आउनुभयो, नवनिर्वाचित हुनुभएको छ, धनगढीमा नयाँ भवनमा वडा कार्यालयहरू छ, तपाईँकोमा पनि नयाँ भवनमा सरिसक्नु भएको छ होला? छैन, पुरानै छ हाम्रो, फेरि वडाको भवन छैन, यो हेल्थ पोस्टको भवन थियो हजुरको। नयाँ भवन बनिसकेका छैन? नयाँ भवन बनिएको छैन, बन्दैछ। एउटा यो धामीचोक भन्ने ठाउँमा यो सामुदायिक भवन चाहिँ बनेको छ, त्यो वडा कार्यालयको हकमा चाहिँ, यही नै वडा कार्यालयको अफिस हो भनेर चाहिँ बनिएको छैन, 19 नम्बरमा नबनेको अवस्था छ। यो नयाँ जनप्रतिनिधि आएपछि कुर्सीहरू, कार्पेटहरू, पर्दाहरू पनि नयाँ किन्यो भन्ने खबरहरू भन्दैन, तपाईँले के गर्नु? हाम्रो सबै पुरानो छ। मैले त सचिवजीले यतिसम्म पनि भने, हामी शासक होइन सेवक हो, हामी चौतारामा बसेर पनि काम गर्छौँ, मलाई कुर्सी पनि केही चाहिएन, कार्पेट पनि ओछ्याउनु केही पर्दैन, तर यति हो फाटेकै भए पनि, च्यातेकै भए पनि अफिस चाहिँ सरसफाइ चाहिँ ध्यान दिनुहोला भन्ने कुरो मैले निर्देशन गरेँ। हामीलाई यो राम्रो कुर्सी, घुम्ने कुर्सी त्यो चाहिएन, प्लास्टिककै कुर्सीमा भएर पनि हामी काम गर्छौँ, त्यो भएन भने चौतारामा बसेर पनि काम गर्छौँ भनेर मैले हिजै सबैले सर्व नयाँ केही किन्नु भएको छ? केही किनेको छैन, हजुर, केही किनेको छैन नयाँ। राम्रो, तर धेरै ठाउँबाट यस्तो यस्तो हुँदैछ भनेर गुनासो आएको थियो भर्खरै पनि, एउटा तपाईँ आउनुभन्दा अगाडि एउटा नागरिकको फोन आएको थियो, यस्तो यस्तो हुँदैछ वडा कार्यालयहरूमा कुर्सी, कार्पेटहरू, पर्दाहरू सबै नयाँ आउँदैछ। सबै हाम्रो पुरानो छ, हजुर, सबै पुरानै छ, केही चेन्ज भएको छैन। भनेपछि 19 नम्बर वडाका नागरिकले सहज ढङ्गले सेवा पाउँछन् वडा कार्यालयबाट प्रदान हुने, अब सिफारिसका कुराहरू, दर्ताका कुराहरू हुन्छ तपाईँहरूले, जुन यदि थाहा पाएन भने झन्झटिलो पनि हुनसक्छ, यदि तपाईँहरूले सहयोगी भयो भने सहज तरिकाले उहाँहरू चाहिँ गर्न सक्नुहुन्छ।
अब यो नियम कानूनले मिल्ने कुराहरू हामी रोक्दैनौँ हजुर, सरासर फटाफट हुन्छ। अब नियम कानूनले मिल्दैन भने म पनि भर्खरै नयाँ आएको हुँ, हिजो पनि धेरै सिफारिसहरू आयो, मैले भने म नयाँ आएको हुँ, धेरै कुरा थाहा छैन, सचिवसँग सल्लाह गरेर सोध्नुहोस्, प्रक्रिया मिल्छ भने हुन्छ भने मिलेपछि फटाफट सबै काम, हिजै धेरै कामहरू भयो, त्यस्तो रोकिँदैन कामहरू। यो ग्रामीण क्षेत्रमा अलिकति हावा चल्यो भने बिजुली जाने, खानेपानीका समस्याहरू, स्कुलमा सरकारी स्कुलमा राम्रो पढाइ नहुने समस्याहरू, स्वास्थ्य चौकीमा औषधि नहुने समस्याहरू लिएर अब आउने क्रम त्यो पनि सुरु होला, यस्तो हुन्छ भनेर चाहिँ भन्नुहुन्छ। यी समस्या समाधान गर्न पनि तपाईँले तत्तत् ठाउँका अब चाहिँ नि अधिकारीहरूसँग पहल त गर्नुहुन्छ होला। अब यसको बारेमा हजुरकोमा प्रचार प्रसारमा चुनावमा मुख्य तिनवटा एजेन्डा बनाएको थिएँ हजुरको, शिक्षा, स्वास्थ्य र कृषि। किनभने स्वास्थ्य नभइकन बाँच्ने कसरी, अनि बाँचिसकेपछि पढाइ लेखाइ त चाहियो, शिक्षा चाहियो, त सबभन्दा महत्त्व त्यसमा दिने, र हाम्रो वडा नम्बर 19 सबैभन्दा बढी निर्भरता भएको भने कृषिमै हो। त्यसो भएको कृषिमा हजुरको डिजलको यो हाहाकार छ, कुलो नहरको कुनै व्यवस्था छैन, र कृषिका लागि चाहिँ विशेष ध्यान दिने त के छ भने ट्रान्सफार्मर अब थपेर प्रत्येक टोलमा प्रत्येक गाउँमा बोरिङ मोटर अनि कृषि मिटरहरू दिएर जडान गरेर किसानहरूलाई सेवा पुर्याउने त्यो एउटा लक्ष्य छ। किसानको यो खेतीपाती कृषि प्रधान भन्नुभयो, खेती योग्य जमिनलाई बचाउन पनि निकै चुनौतीपूर्ण रहेको छ, किनभने खेतीबाट उब्जनी हुँदैन, कर उपमहानगरको बढी लाग्छ खेतमा, सम्पत्ति कर कि के भन्छ होइन, अब त्यहाँबाट उत्पादन कम हुन्छ, तसर्थ बरु यसलाई चाहिँ घरेडी बनाए घडेरी बनाएर खण्डीकृत गरेर बिक्री गर्यो भने आम्दानी हुन्छ, बरु त्यसलाई चाहिँ ब्याङ्कमा राखेर ब्याजबाट चाहिँ घर खर्च चलाउन सजिलो हुन्छ भन्ने एउटा मनोविज्ञान किसानहरूमा छ, जुन घातक हुनसक्छ भोलिका लागि, खेती योग्य त जमिन सकिन्छ होला। तसर्थ यो किसानहरू खेती गरेर खुसी हुन्, आम्दानी गर्न सकुन् भन्नको लागि तपाईँका वडामा मात्रै कति जति त्यसरी चाहिँ कृषि मोटर मिटरहरूको आवश्यक पर्छ जस्तो लाग्छ, तपाईँले मोटामोटी त त्यो अनुमान लाउनु भएको छ होला। कृषि मिटरको त हजुरको सबैलाई दिने हो भने त 1000 क्रस हुन्छ हजुर, त्यो यस्तो समूहगत हिसाबमा हुन्छ होला, के हुन्छ समूहगत भन्नाले पनि अब हामीले त व्यक्तिगतै दिने भन्ने सोच बनाएका छौँ, हरेक किसान उसको जग्गा कति छ त्यही आधारमा व्यक्तिगतै दिने भन्ने सोच बनाएका छौँ। तर त्यसका लागि चाहिँ ट्रान्सफार्मर चाहिँ फालाफाल हुनु पऱ्यो, पहिले त करेन्ट पुग्नु पऱ्यो, पावर पुगेन भने त कृषि मिटर दिएर त केही अर्थै छैन, मोटरै चलेन भने। त्यही भएर सबभन्दा सुरुमा हामीले विद्युतसँग प्राविधिकहरूसँग सरसल्लाह गरेर कसरी विद्युत यो पावर मिलान गरेर कतिवटा ट्रान्सफार्मर चाहिन्छ सल्लाह गरेर त्यसरी त्यो ट्रान्सफार्मर माग गर्ने अथवा खरिद गर्ने अनि त्यो विद्युत मिलाएर जडान गरेर त्यसपछि कृषि मिटर बाँड्ने हो। कृषि मिटर भयो भने सिँचाइको सहज उपलब्धता हुन्छ धेरै, त्यसो गर्यो भने हाम्रो अब उसमा कति खेती गर्न सकिन्छ एक वर्ष, खेती भन्नाले त हजुरको अब तिनवटा फसल उत्पादन गर्न सकिन्छ वर्षमा, नत्र त दुई भइराखेका छ नि त, दुई भइराखेका छ। अब तिनवटा फसल हजुरको अब बेमौसमी खेत तरकारी खेती गर्ने हो भने त्यो हुनसक्छ, त्यसका लागि त सानो मोटरले पनि काम गर्छ, तर यो हजुरको तिनवटा फसलको लागि एउटा यो चैते धान लगाउँछन् त्यो चाहिँ बोरिङले सम्भव हुँदैन हजुर, बोरिङले किन सम्भव हुँदैन भने किनभने अब यो चैत वैशाखमा त पानी सिँचाइ गरिराख्नुपर्ने हुन्छ, पानी सिँचाइ गर्दा गर्दा गर्दै धानको भाउ भन्दा हजुरहरूको त्यो बत्तीको बिल बढी आउने भएको हुनाले त्यो चाहिँ सम्भव नहोला जस्तो मलाई लाग्छ। तिनवटा खेतीको लागि यदि नहर हुन्थ्यो भने त्यो सकिन्थ्यो, नहरको सम्भावना त छैन, छैन हजुर नहरको सम्भावना, नहर त कहीँबाट ल्याउन सक्ने त्यस्तो छैन, छैन अहिले नहर पुगेको ठाउँमा तिनवटा खेती चैते धान लगाउन सकिँदो रहेछ हजुर, सकिँदो रहेछ, धेरै ठाउँमा गर्दै पनि छन् हजुरको तिनवटा खेती नहर भएको ठाउँमा। यो मैले
अहिले नवनिर्वाचित नगर प्रमुख गोपाल हमालको घोषणा पत्रमा पनि देखेको थिए, धनगढीमा तिनवटा फसल उत्पादन गर्ने, एउटा भनेको तपाईँको मुमको खेती तेस्रो फसलको रूपमा, त्यो गहुँ भित्राएपछि लगाउनुहुन्छ, धान लगाउँदासम्म त्यो पाकिसक्छ, के हो त्यसको चाहिँ, त्यो सम्भव हुन्छ? त्यो मुमको बारेमा चाहिँ म त्यति विज्ञ छैन हजुरको, मलाई जानकारी छ कति दिनमा त्यो पाक्दो रहेछ। मैले त अलि धान गहुँ काटिसकेपछि मुङ चैत वैशाखमा गहुँ काटिन्छ, जेठ साढमा दुई महिनामा त के पाक्छ होला, मुङ पाक्दैन होला जस्तो लाग्छ मलाई। र त्यसमा अध्ययन आवश्यक छ, अध्ययन आवश्यक छ, मैले अध्ययन गरेको छैन यसको बारेमा, सायद हाम्रो मेयर साहबले गर्नुभयो होला, त्यही भएर सायद घोषणा पत्रमा लेख्नुभयो होला, मलाई त्यति जानकार भएन यसको बारेमा। यो तपाईँको वडा कृषिकै लागि कुन उत्पादनको लागि एउटा पकेट क्षेत्र हुनसक्छ भन्ने सम्भावना तपाईँमा तपाईँले देख्नु भएको छ? मैले देखेको सम्भावना धान पनि उत्तिकै हुन्छ, गहुँ पनि उत्तिकै हुन्छ, दुइटै फसल राम्रो हुन्छ हाम्रो वडा नम्बर 19 र पकेट क्षेत्र धान बनाउँदा पनि हुन्छ, गहुँ बनाउँदा पनि हुन्छ। त्यसका अलावा अन्य कुराहरू जस्तो हामी तरकारीमा फलफुलमा आत्मनिर्भर छैनौँ, भारतबाट ल्याउनु पर्ने हुन्छ होइन, अझ बेमौसमीमा त हाम्रो उत्पादनले ठेक्दैन, बर्खा लागेको बेलामा पनि डुबानमा नपर्ने क्षेत्र होला नि तपाईँकोतिर, छ कि छैन? डुबान नहुने तरकारी खेती गर्न सकिने ठाउँ छ कि छैन? छ, त्यो सम्भावना छ, तर डुबान नहुने क्षेत्र छ, तर त्यहाँ डुबान नहुने क्षेत्र त्यो घरवासवाला मात्रै छन्, अरू त डुबानै हुने ठाउँ छ त्यहाँ, प्रायः खेतहरू डुबानै हुने ठाउँ छ, जहाँ डुबान हुने त्यो घरवासै छ, त्यहाँ 1 कट्ठा 2 कट्ठा 4 कट्ठा 5 कट्ठासम्मको घरेरी छ त्यहाँ। धान र गहुँका लागि स्पेसल उपयुक्त ठाउँ हजुर 19 दुई चिजको लागि। फेरि व्यापारिक विश्रामको समय भएको छ। आदरणीय श्रोता, नागरिक सवालमा धनगढी उपमहानगरपालिका वडा नम्बर 19 वडा अध्यक्ष बाधुराम चौधरीसँग कुराकानी गरिराखेको छ। नेपाली कङ्ग्रेसको नेता हुनुहुन्छ, नेपाली कङ्ग्रेसबाट उहाँले विजय प्राप्त गर्नुभएको छ। व्यापारिक विश्रामपछि पुनः संवादमा आउनेछु। दिनेश एफएम र लम्की एफएम सुन्दै गर्नु। पुनः स्वागत छ आदरणीय श्रोता नागरिक सवालमा। नागरिक सवालमा धनगढी उपमहानगरपालिकाका वडा नम्बर 19 वडा अध्यक्ष नेपाली कङ्ग्रेसका नेता बाधुराम चौधरीसँग मैले संवाद गरिराखेको छु। तपाईँको वडामा कति टोल रहेका छन् र ती टोलहरूका आफ्नै किसिमका समस्याहरू अथवा आफ्नै किसिमका मागहरूलाई विकास निर्माणमा पनि कहीँ बाटो कहीँ सडक चाहिँ कहीँ ग्राभेल गर्ने कहीँ पिच गर्नुपर्ने होला, यो सबै तथ्याङ्क त तपाईँहरूलाई एउटा फाइदा भनेको चुनाव ताका सबैको घर दैलोमा गयो, सबैको घर दैलोमा गएर सबैले समस्या भन्यो होला, ती समस्याहरूलाई यदि बिर्सिनु भएन भने त योजना अब नगरपालिकाबाट माग्न, नगरपालिकाले नभ्याउने कुरालाई प्रदेश सरकारसँग माग्न, प्रदेश सरकारले नभ्याउने कुरालाई सङ्घ सरकारसँग माग्न त सजिलो छ होला तपाईँहरूलाई। त्यो नौठहरू गर्नुभएको छ, कहाँ कहाँ के समस्या छ, खासै अब चाहिँ तपाईँले 5 वर्षभरिमा गरिसक्नुपर्ने कुराहरू त त्यो लिस्ट त तयार गरिसक्नु भएको छ होला हजुर। यो अब यो हाम्रो वडा नम्बर 19 हजुरको योभन्दा अगाडि हाम्रो निवर्तमान वडा अध्यक्ष तिलुराम चौधरीजीको कार्यकालमा 6 टोल बनाएर विभाजित गर्नुभएको थियो र हामी यो चुनावमा जाँदै गर्दा हामी 11 टोल बनायौँ हजुरको, 11 टोल बनायौँ, तर वैधानिक रूपमा अब यो वडा कार्यालयको तर्फबाट मान्यता प्राप्त छैन, चुनावको सिलसिलामा हामी आफ्नो पार्टीको तर्फबाट 11 टोल बनाएका थियौँ र ती सबै टोलमा जाँदाखेरि टोलका आफ्ना आफ्ना समस्या त हुने नै भए, तर वडा नम्बर 19 विशेष गरी चाहिँ हजुरको एकतिरबाट मोहना नदी, अब एकतिरबाट पूर्वतिरबाट हजुरको यो घुरा नदी र यो एक साइडबाट हजुरको यो गौकन्द्री भन्ने खोला, तिनैतिरबाट च्यापिएको वडा नम्बर 19 सबैभन्दा टटकारो विषय भनेको खेती योग्य जमिनलाई काट्दै लैजाँदै गर्दाखेरि सबभन्दा विषय चाहिँ तटबन्धनको समस्या छ र यो तटबन्धनको समस्या वडाको बजेटले पनि सायद नभ्याउला जस्तो लाग्छ मलाई, यो नगरको बजेटले पनि नभ्याउन सक्ने हो जस्तो लाग्छ मलाई। त्यसो भएको हुनाले यो तटबन्धनको लागि चाहिँ हामी जनताहरूकै माझमा बोलेका छौँ,
हुनसक्छ प्रदेश सरकारबाट, त्यहाँबाट पनि हुन सकेन भने केन्द्र सरकारबाट पनि हामी पहल गर्छौँ भनेर जनताहरूको माझमा बोलेका छौँ। र दोस्रो समस्या हजुरको यो मलाई यो पिच बनाउने ग्राभिल हाल्ने यो साना समस्या त वडाबाट पनि हुनसक्ला नगरबाट पनि हुनसक्ला, तर दूरदर्शी सोच हामीले बनाएर चुनावका बेला जनताका माझमा हामीले बोल्यौँ। यो जस्तै यो टाउन प्लानिङ क्षेत्रहरू छन् फुलबारीमा कतिपय गाउँहरूमा, ती टाउन प्लानिङ क्षेत्रहरूमा हामीले ढलको निकास गरेन सकेनौँ भने भविष्यमा गएर हाम्रा युवा पिँढीहरूले सराप्नेछन्। जस्तै धनवारीको हालत अहिलेको छ ढल निकास नभएर, त्यसो भएको सबभन्दा त्यसपछिको दोस्रो विषयमा हामी ढल निकासको व्यवस्था गर्छौँ। ढल निकास पनि अब यो वडाको बजेटले भ्याउँदैन, यो नगरको बजेटले पनि भ्याउँदैन, यसको लागि पनि हामीले प्रदेशदेखि लिएर केन्द्रसँग पहल गर्नेछौँ भने यो पनि जनतामा हामीले जानकारी गराएका छौँ। र यावत कुराहरू यो र प्रत्येक गाउँ हाम्रो रिङ रोड पनि छ, हुलाकी सडक पनि छ, प्रत्येक गाउँको बिचबाट या रिङ रोड जोड्ने होस् या हुलाकी सडकसँग जोड्ने होस्, प्रत्येक गाउँको एउटा चाहिँ हामी फर्स्ट टावरमै पिच गर्नेछौँ भन्ने पनि जनताहरूको माझमा हामी बोलेका छौँ। त्यो हामी पहल गर्छौँ। र कतिपय ठाउँमा गाउँमा एकतिरबाट अर्कोले बाटो मिचेको, एकतिरबाट अर्कोले बाटो मिचेको विवादका कारणले पनि बाटो निकाल्न सक्ने अवस्था, बाटो साँघुरो भयो र बाटो निकाल्न नदिने, एउटाले भने उता च्याप्या छ अर्कोले भने उता च्याप्या छ भन्ने विवादको कारणले बाटो निकाल्न दिने, अनि हामी चुनावको बेलामा पनि दुइटै पक्षले राखेर सहमति गराएर अब त बाटो निकाल्नुपर्छ है भनेर भन्दाखेरि दुइटै पक्ष सहमति भएर अब भइसकेका छन्। अब हामी नगरपालिकाबाट जेसिबी लगेर त्यो बाटो पनि निकाल्ने पहलमा छौँ हामी। अब सायद अब यो बर्खा त अब हुँदैन होला जस्तो लाग्छ, किनभने बाटो निकाले तुरुन्तै ग्राभिल पनि हाल्नु पऱ्यो, त्यो सायद नभ्याउला। अब यो बर्खा गइसकेपछि त्यो चाहिँ हामी तुरुन्तै हामी थालनी गर्छौँ, त्यो दसैँ लगत्तै अब सुरु गर्छौँ हामी त्यसको लागि। अनि अब यो बस्तीका बिचमा सानसाना नालाहरू हुन्छ, त्यो नालाहरूमा पुल नभएर मान्छेहरूलाई समस्या भएको हुन्छ आवतजावत गर्न, त्यस्तो समस्या छ तपाईँको वडामा? हाम्रो वडामा त्यो यहाँभन्दा अर्को टोलमा जाँदाखेरि त्यस्तो समस्या भएको पुल त कहीँ छैन, सबै ठाउँमा कि ह्यान्डपाइप हालिया छ कि कलभटै छ, त्यस्तो आवतजावत गर्नमा हाम्रो 19 नम्बरमा समस्या छैन। तपाईँको बस्ती उस्तो त प्लानिङ अन्तर्गतको बस्ती हो, कुनै घरमा बाटो अथवा कुनै बस्तीमा बाटो नभएको भन्ने त छैन, तर त्यो अब च्यापिएको साँगुरो भएको त्यसलाई चाहिँ अब स्तरीकरण नभएको चाहिँ हुनसक्छ, त्यो धेरै छ होला, धेरै छ। हुलाकी सडक र रिङ रोड बाहेकका बाटाहरू त तपाईँको पिच गर्न बाँकी नै छ, बाँकी छ। सबैभन्दा पहिले त्यही त अघि मैले हजुरलाई भने, प्रत्येक गाउँको रिङ रोड या हुलाकी सडक छुने गरी एउटा पिच चाहिँ हामी त्यो सडक निर्माणको लागि, किनभने त्यो हाइवेसम्म र यो रिङ रोडसम्म पुग्न त बाटो त चाहियो नि मान्छेलाई। विद्युतीकरण भइसकेको छ? विद्युतीकरण धेरै ठाउँ बाँकी छ। हामीले यो मलाई त योभन्दा अगाडि जानकारी थिएन, प्रचार प्रसार जाँदाखेरि झन् ठुलो जानकारी पाएँ। अझै बिजुली नपुगेको ठाउँ छ? बिजुली पुगेको त छ, तर धेरै टाढाबाट ल्याएको हजुरको तार तानेर, त्यहाँ मतलब यो मेन तार नभएर पोल नभएर ए सर्भिस तार नै धेरै टाढाबाट ल्याएको हजुर, त्यो देखियो। त्यसपछि खोला पारेको लग्गा भग्गा र यो हजुरको आँखा फुटी भन्ने ठाउँमा पनि आँखा लग्गा भग्गामा चाहिँ तार पुगिसकेको छ, बिजुली पुगिसकेको छ, आँखा फुटीमा चाहिँ पुगेको छैन। अनि त्यो खोलाको किनारे किनारे लगभग हजुरको 40-50 पोल चाहियो होला त्यहाँ पनि, त्यसको पनि अब तुरुन्तै विद्युतसँग सल्लाह गरेर तुरुन्तै पहल गर्छौँ भन्ने हामीले उहाँहरूप्रति प्रतिबद्धता व्यक्त गरेका छौँ। यो 5 वर्षको कार्यकाल योभन्दा अगाडिका अध्यक्षले के गरे भन्ने कुराको पृष्ठपोषण तपाईँलाई प्राप्त हुन्छ, र जहाँ जहाँ उनको हातबाट त्रुटि भएको थियो त्यो नहुने दिने प्रयास तपाईँले चाहिँ सुरु गरिसक्नुभयो। अब आफूले जाने बुझेको अनुसार त अब प्रयास गरि नै राखेको छु र गर्ने पनि छु। अब हामी पनि मानव हो, भगवान होइन, काम गर्ने त्रुटि गल्ती हुन्छ, सिक्दै जाने त्यसमा सच्याउने मौका पनि पाउनुपर्छ। अब गल्ती गरिसकेपछि मैले गल्ती नै गरेको छैन भन्न पनि हुँदैन, गल्ती गरेको चाहिँ आफूले महसुस स्वीकार गर्नुपर्छ, जनताका माझ गएर मैले यो गल्ती गरेँ
त्यो चाहिँ म प्रयत्न गर्छु। यहाँको पाँच वर्षीय कार्यकाल सफल रहोस्, यहाँलाई शुभकामना छ। हामीलाई संवाद गर्ने समय दिनुभयो, यसको लागि धन्यवाद। धन्यवाद मलाई पनि आफ्नो स्टुडियोमा बोलाएर बोल्ने मौका दिनुभयो। सम्पूर्ण दर्शकहरू र मेरा 19 नम्बर वासी भोटरहरूलाई हार्दिक धन्यवाद दिँदै दिन्छु। धन्यवाद। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो धनगढी उपमहानगरपालिका वडा नम्बर 19 का वडा अध्यक्ष बाधुराम चौधरी, नेपाली काङ्ग्रेसको नेता हुनुहुन्छ र दोस्रो पटकमा उहाँले चुनाव जित्नु भएको छ वडा अध्यक्षको। यो संवादलाई सुनेर हामीलाई साथ दिनुभयो, उसको लागि धन्यवाद छ। भोलि उपस्थित हुनेछु। नमस्कार, शुभ दिन।